कुकुरले छोको खान्छन् हैन, मान्छेले छोको खाँदैनन्। होइन, अहिले त मलाई लाग्छ त्यस्तो छैन। पैसा पायो भने यी नेताहरूले हाम्रो देश भारतलाई बेच्ला नि त। यिनीहरू पनि त नेपाली हुन् नि। नेताले बेचेर बेचिन्छ देश, भूगोल बेचिन्छ। नेपाली जनताको रगत नस नसमा देशभक्तिपूर्ण भावना छ, स्वतन्त्रताको भावना छ। वास्तविक रूपमै राजतन्त्र आओस् भन्ने पछि आछन्। राजावादी पनि छन्, एक चाहिँ फेक राजावादी छन्, जो के भने विदेशी डिजाइन, कोही के भने भारतद्वारा प्रभावित भारतीय मेसिनरीसँग जोडिएका छन्, कोही पश्चिममा मेसिनरीसँग जोडिएका। मोदीले के भने राजतन्त्र ल्याइदिन्छ कि भन्ने आशा। फेक राजावादी छन् नि, कोही पश्चिमा को के भनेदेखि दाना पानीमा बाँचेका छन्, कोही के भनेदेखि भारतीय मेसिनरीको दाना पानीमा बाँचेका छन्। द्वन्द्व सिर्जना गरिदिने, यहाँ विवाद सिर्जना गरिदिने, राजतन्त्रको एजेन्डालाई अगाडि सारेर के गरिदिने, यहाँ के विवाद सिर्जना गरिदिने र भारतीय र पश्चिमाहरूको रणनीतिलाई नेपालको राजनीतिमा स्थापना गरिदिने। अहिलेको मोदी सरकारको टुपी कसको हातमा छ? वेस्टर्नको हातमा छैन। अमेरिकाको इच्छा विपरीत के भनेदेखि कुनै रणनीति नेपालमा लागू गर्न सक्छ भारतीय सत्ताले? दरबार हत्याकाण्ड भयो, कहिले भयो? 19 जेठ 58। त्यति बेला भारतको सत्तामा कुन पार्टी थियो? भाजपा थियो। 54 साल चैत्र 5 गते भाजपा सत्तामा आयो, त्यसको प्रधानमन्त्री अटल बिहारी वाजपेयी थियो। ऊ कहिलेसम्म प्रधानमन्त्री भए? लगभग ऊ 61 सालसम्म भए। 58 सालको दरबार हत्याकाण्ड हुँदाखेरि को थियो प्रधानमन्त्री? अटल बिहारी वाजपेयी। यत्रो माओवादी मोमेन्ट उत्कर्षमा पुग्दाखेरि को थियो प्रधानमन्त्री? को थियो भारतीय सत्तामा? भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश नेपाल आएर त्यो नागरिकता विधेयकलाई पास गर्नको लागि जो भारतीय नेपालमा आएर बसिरहेछन् उनीहरूलाई नागरिकता दिनु पर्यो भनेर त्यतिबेला वीरेन्द्रलाई पनि दबाब दिएको हो नि। नागरिकता काण्ड र बोआओ सम्मेलनको राजा वीरेन्द्रको सहभागिता नै दरबार हत्याकाण्डको लागि के हो? निर्णायक कारण हो भन्छन्। अब त खोतलासकै विषय होला। त राजा ज्ञानेन्द्र राजा भइसकेपछि त उ त कमजोर जगमा उभिएका थिए नि। सम्पूर्ण पार्टीहरूलाई र अनि माओवादीलाई क्रस गरेर निरङ्कुश राज संस्था स्थापना गर्ने सम्भावना थियो? इम्पोसिबल थियो नि त। उचाल्ने को थियो त? अहिले मान्छे खोज्नुहोस् त। राजतन्त्र समाप्त गर्ने भित्रमा त राजा ज्ञानेन्द्रकै वरिपरिको घेरा नै निर्णायक रह्यो। राजतन्त्र अमेरिकाले स्थापना गरिदिने, पश्चिमा मुलुकले, भारतले के भने गरिदिने, प्रधानमन्त्री ओलीले गरिदिने, एक थरी बिचरा भ्रम महिनेका छन्। एक थरी जानी बुझी राजतन्त्रको जुन सम्भावना हो नि त्यो सधैँको लागि के भनेदेखि क्लोज गर्नको लागि लागेको छ। प्रधानमन्त्री ओलीलाई प्रयोग गरेर उनीहरूले के गरे? भइरहेको संसद विघटन गरेका रहन्। चरम राजनीतिक अस्थिरता त्यहीबाट सुरुवात भयो। माओवादी केन्द्र र एमाले मिलेको त्यत्रो शक्तिशाली एउटा राजनीतिक शक्ति थियो नि, त्यो के भयो? 3 टुक्रा भएन। 3 टुक्रा मात्रै भएन, तिनीहरूको आपसमा अहिले मारामार छैन। मिडियामा आएर अब राज संस्थाको विकल्प छैन भने रुँदै बोल्न थालिसक्यो भने अहिले बिचरा भ्रम हो। एक थरी इमानदारपूर्वक बोलेका छन्। यो सेना सिद्ध्याउने के हो भने गेम प्लान अन्तर्गत यी सबै कुराहरू अहिले प्रचार प्रसार भइरहेको छ। यति बेला केही पार्टी अभियानहरूले चाहिँ जस्तो राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ र गणतन्त्र चाहिँ खारेज गर्नुपर्छ हैन भनेर जस आफ्नो आन्दोलनहरू अगाडि बढाइरहेको अवस्था छ। अनि बेला बेलामा उहाँहरूले आरोप के लाउनुहुन्छ भने अब यो देश सिक्किमीकरण हुँदैछ, फिजीकरण हुँदैछ भनेर पनि आरोप लगाउनु भएको छ। जस्तो नागरिकता सम्बन्धी अध्यादेश त यहाँ विधेयकलाई त यहाँले नै अहिले रोक्नु भएको छ हैन। तपाईँहरूको एउटा जित भएको छ, सर्वोच्च अदालतले त्यसलाई रोकिदिएको छ हैन। नेपालमा पनि त्यो किसिमको खेलोमेलोको लागि नै चाहिँ फेरि राज संस्था बिउताउन खोज्ने अनि यहाँ द्वन्द्व गराउने अनि त्यस पछाडि यसलाई असफल स्टेट घोषणा गराएर अब इन्डियामा विलिन गराउने यो दीर्घकालीन योजना हो अथवा मास्टर प्लान हो? अब एउटा त के भन्छ भने जस्तो पाकिस्तानको देखि विभाजन गरेर बङ्गाल देश बनाउने कुरा भयो, सिक्किमलाई भारतमा मिलाउने कुरा भयो। इन्दिरा गान्धीको टाइममा नेपाललाई पनि भारतमा मिलाउने योजना बनाएको थियो भन्छन्। सायद योजना बनाए, योजना त के भने कसैले बन्ने बित्तिकै त्यो कार्यान्वयन हुने कुरा त होइन हैन। अब यदि त्यति बेला इन्दिरा गान्धीले त्यो योजना बनाएर त्यसलाई कार्यान्वयन लिएको भए त्यति बेला भारतले कति क्षति बेहोर्नु पर्थ्यो होला, अथवा नेपालको त्यो स्थितिले भारतमा त्यसको कति के भनेदेखि जटिलतामा फस्थ्यो होला। त्यो त के भनेदेखि मूल्य त्यो भएन। त्यसको मूल्याङ्कन भन्नाले भारतले सहन सक्दैन थियो, नेपालले पचाउनै सक्दैन थियो नेपाली जनताहरूको आक्रोश। यो त के भने नेपाल त्यसो भने त्यति बेला नेपाललाई मिलाउँदा के सधैँभरि के भनेदेखि युद्ध गरिरहेको थियो भारत। नेपाली जनताले छोड्थ्यो? नेपाली जनताको जो के भने उसको रगत नस नसमा देशभक्तिपूर्ण भावना छ, स्वतन्त्रताको भावना छ। होइन, आज तिब्बतन जनताहरू पनि त आत्मदाह गरिरहेका छन् नि, तर सकेका छैनन्। तिब्बतको कुरा छोड्दिनुहोस्, तिब्बतको र नेपालको अलग कुरा हो। तिब्बतको र हाम्रो नेपालको कुरा अलग हो। हाम्रो के भने
इतिहास हेर्नुहोस् यहाँ के भनेदेखि नेपाली जनताहरूमा रहेको के भने आफ्नो देशको स्वतन्त्रताप्रतिको के भनेदेखि समर्पण हेर्नुहोस्, त्यो कुरा के भनेदेखि हुँदैन थियो। त्यो भएको हुनाले के भने अब अहिले भारतको के हो, अब पछि उसले के ल्यायो भने अब घुसपेट गर्नु प्रभावित गर्ने नीति नै अहिले के उसले लिइरहेको छ। त्यसकारण यो पनि गलत हो। भारतले के भनेदेखि एउटा असल छिमेकी मुलुकको हैसियतले नेपालप्रतिको उदार नीति दिनुपर्छ। नेपालमा के भने चलखेल गर्नु भएन। कहिले के भनेदेखि यहाँ के पार्टी बिचमा झगडा लगाइदिने, कहिले के भने तराई मधेसका के भने मानिसहरूलाई के भने उचालिदिने, यो गर्दाखेरि त अर्काको त्यही कुरा त भारतले गर्नु, भारतभित्रै अर्को देशले गर त्यहाँभित्र किन डिस्टर्बेसन गर्न खोज्यो भने भारतीय शासकहरूले के महसुस गर्छन्, त्यहाँको के मेसनरीले के महसुस गर्छ। अब आयो तपाईँले अहिले भन्दै हुन्थ्यो, तपाईँले तान्नुभयो के भने अब त अहिले डाक्टर बाबुराम भट्टराईले समेत अब यो गणतन्त्रलाई ध्वस्त बनाएर भारत लगायत अन्य शक्तिहरूले चाहिँ नेपालमा राष्ट्र स्थापना गरिदिँदैछन्, यो आन्दोलनको उपलब्धिलाई चाहिँ सिध्याइदिँदैछन् भनेर त उहाँले मिडियामा बोल्नुभयो। त्यो बापत अहिले उहाँलाई बालटार र भारतबाट चाहिँ तारन्तार धम्की पनि आइरहेको छ भनेर के मिडियाले लेखेका छन्। अब यहाँ एउटा कुरा तपाईँले म भन्छु के हो भन्नु छ भने अहिले एक थरी राजावादीहरूलाई भ्रम छ, एक थरी धर्मवादीहरू आफूलाई हिन्दू धर्मवादी भन्नेहरूलाई पनि भ्रम छ। कस्तो भ्रम भन्दा भ्रम भनेको कुरा के हो भने उनीहरूको सोचाइ के हो भने हिजो राजतन्त्र गयो, राजतन्त्र रहँदाको अवस्थामा कुनै न कुनै किसिमले त्यसबाट लाभान्वित हुने एउटा के भनेदेखि समूह छ, एउटा ठुलै उल्लेखनीय सङ्ख्या छ नि त। नेपालको राजतन्त्रको यति लामो इतिहासमा त्यसको के भनेदेखि कति मान्छे त्यसको होला नि त, परिवारसँग होला, पुर्खासँग जोडिएको होला, खै छन् नि। अब त्यसैले के भने उनीहरूले के देखेर चाहिँ राजतन्त्र पुनर्स्थापना के भने भइदिएदेखि फेरि हामी फेरि के भने अहिले जुन कम्युनिस्ट काङ्ग्रेसले जसरी सत्तामा पुगेका छन् हामी पनि पुगौँला भन्ने होला। अर्को के भने असल उद्देश्यले के हो त भने नेपालमा यो राजतन्त्र हटाइसकेपछि राजनीतिक अस्थिरता भयो, पार्टीहरूले के भनेदेखि राष्ट्रिय हितभन्दा पनि विदेशीहरूको लागि बढी के भनेदेखि काम गर्न थाले, राष्ट्रिय स्वतन्त्रता रहेन, त्यसकारण राजतन्त्र आइदिए हुन्थ्यो भन्ने। अर्को भनेको के हो भनेदेखि कोही कुनै न कुनै हिसाबले भारतसँग जोडिएका छन्, मेसनरीसँग जोडिएका छन्, तर आवरण भने के लगाएका छन्, राजतन्त्रवादीको आवरण लगाएका छन्। कुनै न कुनै हिसाबले पश्चिमासँग जोडिएका छन्, तर उनीहरूले के भनेदेखि आवरण भने के छ, राजतन्त्रवादी अथवा एकैछिन सर म जस्तो राज संस्था चाहनेहरू र राज संस्था चाहने जस्तो देखिनेहरूमा फरक छ भन्नु खोज्नु भएको। जस्तो फरक छ कसैले चाहिँ त्यो राज संस्थावादी भनेर चाहिँ उनीहरूले आवरण मात्रै क्रिएट गरेका छन्, हो त्यही हो कुरो। आवरण मात्रै हो, जो चाहिँ एउटा के हो छ भन्नुहुन्छ भने एक थरी के भनेदेखि वास्तविक रूपमै राजतन्त्र आओस् भन्ने पछिया छन्, राजावादी पनि छन्। एक चाहिँ फेक राजावादी छन् जो के भने विदेशी डिजाइन, कोही के भने भारतद्वारा प्रभावित भारतीय मेसिनरीसँग जोडिएका छन्, कोही पश्चिमा मेसिनरीसँग जोडिएका छन्। जस्तो उनीहरूको काम चाहिँ के हो? अब म त्यही भन्दैछु एकैछिन सर, यो फेक राजावादीहरूको काम चाहिँ के हो? म त्यही भन्दैछु, आवरणमा सिआइए र रका पैसा खाएर अथवा भन्नु सिआइए र भारतकै कुनै संस्थाहरूको पैसा खाएर बसेका छन् नि, उनीहरूको यहाँको काम चाहिँ के हो? टास्क के हो? के राज संस्था फर्काउने टास्क हो कि अथवा अरू अन्य? हो, म त्यही भन्दैछु। अब जो मैले क्रमबद्ध रूपमा ल्याएँ, जो चाहिँ रियल के भनेदेखि राजावादीहरू छन्। अब राजावादीहरूको के भने एउटा चाहिँ के छ भनेदेखि भारतले पहिला के भने राजतन्त्र पनि भारतले सिध्याइदियो, अब मोदीले के भने राजतन्त्र ल्याइदिन्छ कि भन्ने आशा एउटा। अर्को उनीहरूको भनाइ आशा के हो भने कि ओली अहिले यो संविधान विरुद्धमा छन् र मोदीको के भने नजिकको छन्, त्यसकारण यो संविधान नच्यातिकन राजतन्त्र पुनर्स्थापना हुँदैन। त्यसकारण ओलीले च्यातिदिन्छन्, त्यसकारण के भने ओलीको समर्थन गर्नुपर्छ भनेर ती बिचरा रियल राजा के अरे राजावादीहरू छन्, तिनीहरूको त्यो भावनामा मैले के अन्यथा भन्नु छैन, उनीहरूले त्यो के राखेका के छन्। अब आयो जो फेक राजावादी छन् नि, जो कोही पश्चिमाको के भनेदेखि दाना पानीमा बाँचेका छन्, कोही के भनेदेखि भारतीय मेसनरीको दाना पानीमा बाँचेका छन्। उनीहरूको भनेको कुरा के हो भने यहाँ के भने नेपालमा द्वन्द्व सिर्जना गरिदिने, यहाँ विवाद सिर्जना गरिदिने
राजतन्त्रको एजेन्डालाई अगाडि सारेर के गरिदिने यहाँ के विवाद सिर्जना गरिदिने र भारतीय र पश्चिमाहरूको रणनीतिलाई नेपालको राजनीतिमा के गरिदिने स्थापना के गरिदिने। तर रियल अर्थमा उनीहरूको फेरि एजेन्डा नेपालमा न उनीहरूको राजतन्त्र जस्तो पनि तपाईँ भारतकै तपाईँ कुरा गर्नुहुन्छ राजतन्त्र पुनःस्थापना गरिदिने जुन कुरा हिन्दू धर्मको पनि पुनःस्थापना गरिदिने भन्ने जुन कुरा छ नि त्यो पश्चिमाहरूको त एजेन्डा हुँदै होइन। उनीहरूले अरबौँ अरबौँ खर्च गरेर धर्मनिरपेक्ष घोषणा गर्ने र के भने क्रिस्चियन धर्मलाई प्रचार गर्ने के भनेदेखि पृष्ठभूमि तयार गरे उनीहरूले ल्याएर के भने हिन्दू धर्म स्थापना गरिदिन्छन्। भारतले गरिदिन्छ अनि अर्को भारतको कुरा गर्नुहोस् भारतको के भने त्यो के भने हिन्दू धर्मको अहिलेको उनीहरूको नारा भनेको यहाँ के जनतालाई भ्रम दिने कुरा मात्रै हो। अहिलेको मोदी सरकारको के टुपी कसको हातमा छ? वेस्टर्नको हातमा छैन। वेस्टर्नको इच्छा विपरीत अमेरिकाको इच्छा विपरीत के भनेदेखि कुनै रणनीति नेपालमा लागू गर्न सक्छ भारतीय सत्ताले? त्यो कारण भनेको त कुरा के हो भने कि उनीहरूले कि दिउँसै सपना देखिरहेछन् त यहाँ राष्ट्र फर्किन्छ होइन। एउटा त उनीहरूलाई थाहा छ, एउटा त त्यो बिचरा सपना देखाएका छन् त्यो अर्को जो रियल छन् नि नबुझेर के भनेदेखि गर्नेहरू त्यो अर्को जो डिजाइन भएकालाई त थाहा छ आउँदैन भन्ने थाहा छ उनीहरूलाई। डिजाइनमा भएकालाई चाहिँ थाहा छ उनीहरूको सालनाल त उतै जोडिएको छ। उनीहरूलाई त्यो ट्याक्स दिएको छ त्यही ट्याक्स गरे। अब तपाईँलाई भन्नुहोस् कि अब तपाईँ राजतन्त्र कसरी समाप्त भएको कुरामा आऊ। जस्तो दरबार हत्याकाण्ड भयो कहिले भयो? 19 जेठ 58। त्यति बेला भारतको सत्तामा कुन पार्टी थियो? भाजपा थियो त्यति बेला। 54 साल चैत्र 5 गते भाजपा सत्तामा आयो। त्यसको प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए। ऊ कहिलेसम्म प्रधानमन्त्री भए? लगभग भने ऊ 61 सालसम्म भए। 58 सालको दरबार हत्याकाण्ड हुँदाखेरि को थियो प्रधानमन्त्री? अटल बिहारी वाजपेयी। यत्रो माओवादी के मोमेन्ट के उत्कर्षमा पुग्दाखेरि को थियो प्रधानमन्त्री? को थियो के भारतीय के सत्तामा? भाजपा नै थियो। भाजपै थियो के थियो। अब त्यो भइसकेपछि तपाईँलाई के भन्नुहुन्छ भने कि अब यो सबै के भने एउटा भ्रमबाट के भने कुरा जस्तो के भने आयो दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड चाहिँ जुन भयो त्यो डिजाइन भनेको सबैले के भन्छन् भने राजा चिनको के भनेदेखि यो कहिले भन्नुहुन्छ भनेदेखि 57 साल फागुन को तिर के भनेदेखि राजा वीरेन्द्रको चिनको मा बाओ सम्मेलनमा सहभागी हुन के नै जानु हो एउटा कारण भयो। र त्यति बेला के हो भने त्योभन्दा अगाडि के भनेदेखि गिरिजाप्रसाद कोइराला के प्रधानमन्त्री हुन्थ्यो त्यति बेला। त्यो दरबार हत्याकाण्ड र त्यसपछि उस समय गिरिजाप्रसाद कोइराला नै हुनुहुन्थ्यो नि। त्यति बेला त्यो हुँदाखेरि गिरिजाप्रसाद कोइरालालाई दबाब र प्रभावमा पारेर एउटा के नै नागरिकता ऐन ल्याउन लगाइयो। त्यो नागरिकता ऐन चाहिँ के थियो भने भारतीयहरूलाई सहज रूपले नागरिकता दिने भन्ने उद्देश्यले ल्याइएको थियो भारतीय दबाबमा। कति सालमा छ यो? के भने 56, 57 सालको कुरा हो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि। ओके। त्यो ल्याएपछि के गर्यो त भने धेरै दबाब परिसकेपछि चाहिँ काङ्ग्रेसले संसदबाट के नै पास गर्यो त्यो पनि आर्थिक विधेयकको रूपमा। अनि राजाका लालमोहर लाउनको लागि के गर्यो पठाइयो। पठाउँदाखेरि राजाले के गरे त भन्दाखेरि त्यो त राष्ट्रघाती विधेयक छ। विधेयक भएको हुनाले त्यसलाई के भने विभिन्न के भने विज्ञहरूसँग छलफल गर्ने भन्दै सर्वोच्च अदालतसँग राय लिने भनेर त्यसलाई रोकिदिए। त्यो के भने कानुनमा लाहाछापै लागेन। त्यो हुँदाको अवस्थामा त्यो के भने पास हुनुभन्दा अगाडि पछाडि अटल बिहारी वाजपेयी भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश नेपाल आएर त्यो नागरिकता विधेयक के भनेदेखि लाई पास गर्नको लागि अथवा भारतीयलाई नागरिकता दिनको लागि जो भारतीय नेपालमा आएर बसिरहेछन् उनीहरूलाई नागरिकता दिनु पर्यो भनेर त्यति बेला वीरेन्द्रलाई पनि दबाब दिएको हो नि। त्यहाँ दुईवटा घटना उल्लेख छन्। अनि
त्यो कसको त भने ब्रजेश जसले बाबुराम भट्टराईको ज्यान पनि उनीहरूले बचाएका हुन्। खै कसले त्यो त मलाई त्यो पाटो थाहा छैन मलाई। अनि अटल बिहारी वाजपेयीसँग कुरा पुर्याउनको अनि त्यो भएपछि वज्रेश मिश्र जस्तो लाग्छ मलाई। अब त्यो के अरे अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार थिए। त वीरेन्द्रको के भने दरबार हत्याकाण्ड र वंशनाश हुनुभन्दा अगाडि एउटा वीरेन्द्रले नागरिकता पास गर्ने कुरा रोकेर के भारतीयलाई के चिडाएको, दरबारलाई के भने प्रयोग गरेर राजालाई प्रयोग गरेर आफ्नो रणनीति लागू गर्न चाहने पश्चिमाहरूको के भनेदेखि जुन रणनीति थियो त्यो रणनीतिमा चाहिँ के भने बोआओ सम्मेलनमा वीरेन्द्रले भाग लिने भएपछि अमेरिका त्यसपछि के बेसरी रुष्ट भएको थियो। ती दुईटा कुरा थियो त्यो घटनाको पछाडि। अनि कैयौँ मान्छेहरू चाहिँ विज्ञहरू जानकारहरू के जोड्छन् भने यो नागरिकता काण्ड र बोआओ सम्मेलनको राजा के वीरेन्द्रको स्वाभाविकता नै दरबार हत्याकाण्डको लागि के हो निर्णायक कारण हो भन्छन्। अब त खोतलासकै विषय होला। अब आओस् पछि आयो राजा के भने ज्ञानेन्द्र के राजा भए। त राजा ज्ञानेन्द्र के भने राजा भइसकेपछि त ऊ त कमजोर जगमा उभिएका थिए नि। त्यति बेला उनलाई कैयौँ के भनेदेखि दरबार हत्याकाण्डको आरोप पनि उनलाई लागेको थियो, थिएन त? थियो नि त। त त्यति बेला त्यो कुनै सम्भव थियो होला? सम्पूर्ण पार्टीहरूलाई र अनि माओवादीलाई क्रस गरेर गएर निरङ्कुश राज संस्था स्थापना गर्ने सम्भावना थियो? इम्पोसिबल थियो नि त। त्यो उचाल्ने को थियो त? अहिले मान्छे खोज्नुहोस् त। तिनै मान्छे थिए जसको नि विदेशीद्वारा परिचालित थिए, जो राजतन्त्र समाप्त, अब यहाँ राजतन्त्र समाप्त गरिदियो के भने यसले गरिदियो उसले गरिदियो भनेर भन्छन् नि। तर राजतन्त्र समाप्त गर्ने भित्रमा त के भनेदेखि राजा ज्ञानेन्द्रकै वरिपरिको घेरा नै निर्णायक रह्यो। त्यति बेला सम्पूर्ण सत्ता नलिएको भए सिद्धिन्थ्यो। चुप लागेर के भने संवैधानिक राजतन्त्र भएर बसेको भए जनतासँग टसल हुन्थ्यो, अहिले त फेरि पार्टीसँग टसल हुन्थ्यो। त्यसकारण के हो भन्नुहुन्छ भने त्यति बेला सकिने गोल भने त्यो अवस्था के नै हो। अब अहिले पनि के हो भने यो चाहिँ अहिले के गर्न खोजिरहेको छन्, अब राजा अहिले राजतन्त्र त गयो, त राजा त छन् नि त, कहाँ छन्? नेपालमै छन्। कहाँ बसी राज परिवार त छ। अहिले पनि के भनेदेखि नागार्जुन दरबारमा छन्, अहिले पनि के भनेदेखि महाराजगञ्जमा छन्। यो त के हो भने अहिले यो के भनेदेखि विवादमा ल्याएर राजतन्त्रको च्याप्टर सधैँभरि बन्द गरिदिने को रूपमा यो षड्यन्त्रको रूपमा आएको छ। यो के भने होइन सर, आज छ नि, यो त छ नि, यो अहिले जुन यिनीहरूले ल्याइरहेछन् नि राजतन्त्र चाहिँ के भनेदेखि अमेरिकाले स्थापना गरिदिने, पश्चिमा मुलुकले, भारतले के भने गरिदिने। अनि त्यसपछि जो मान्छेको कुनै आफ्नो कुनै हैसियत छैन, अर्काको कुनै लाचार छाए जस्तो काम गर्नु परेको छ, प्रधानमन्त्री उसले गरिदिने भन्ने यी सबै के हो त भने एक थरी बिचरा भ्रम हिँडेका छन्। एक थरी जानी बुझी राजतन्त्रको जुन सम्भावना हो नि त्यो सधैँको लागि के भनेदेखि क्लोज गर्नको लागि लागेको छ। सर एउटा कुरा चाहिँ प्रश्न के भयो भने दरबार हत्याकाण्ड हुँदाखेरि भाजपाकै सरकार थियो भने काहीँ न काहीँ भारतको हात छ भन्ने कुरा त सबैले बोलेका छन्। त्यसो हो भने दरबार हत्याकाण्ड गराउने अनि पछि फेरि माओवादीलाई फन्डिङ गरेर चाहिँ राज संस्था सिध्याउनको लागि हामीले नै सहयोग गरेको हो भनेर आज बोलेका पनि छन्। त्यति बेला पनि तपाईँले भन्यो भने त भाजपाकै सरकार थियो। अनि त्यही भाजपाको सरकारले यो सबै नेपालमा गराउने, अब फेरि अहिले त्यसैले राज संस्था फिर्ता ल्याइदिन्छ, हिन्दू राष्ट्र फिर्ता ल्याइदिन्छ भनेर सोच्नु चाहिँ मूर्खता सिवाय केही नहुँदो रहेछ। मूर्ख। अब यति बेला हुन त त्यति बेला जति बेला चाहिँ के थियो भने 62-63 सालको जनआन्दोलन हुँदाको बेलामा चाहिँ मनमोहन सिंह के भने आइसकेका थिए। 62-63 सालको जनआन्दोलन हुँदाखेरि चाहिँ मनमोहन सिंह आइसकेका थिए। तर माओवादीलाई हामीले फन्डिङ गरेर हामीले चाहिँ के भन्छ संरक्षण गरेको हो भनेर त एसटी मुनिहरूले बोलेका छन् नि। त्यति बेला त अटल बिहारी वाजपेयीकै त्यति बेला त भाजपाकै सरकार थियो। त्यति बेला भाजपाकै के भने सरकार के भने रहेको थियो। अब अहिले तपाईँलाई के अहिले तपाईँ देख्नुहोस् कि विदेशी शक्तिहरूले बडो डरमर्दो गेम के खेल्छ भने चाहिँ पहिला त्यहाँको आन्तरिक शक्तिको बिचमा के भने विवाद सिर्जना गर्ने, अनि अविश्वास, द्वन्द्व, अनि त्यसपछि त्यसको बिचमा के गर्ने आफ्नो रणनीति लागू गर्ने। अहिले तपाईँ देख्नुहोस् त प्रधानमन्त्री ओलीलाई प्रयोग गरेर उनीहरूले के गरे, भइरहेको संसद विघटन गरेका रहन्। चरम राजनीतिक अस्थिरता त्यहीँबाट सुरुवात भयो। दोस्रो के भयो, त्यो हिजो सिङ्गो के भनेदेखि माओवादी केन्द्र र एमाले मिलेको त्यत्रो शक्तिशाली एउटा राजनीतिक शक्ति थियो नि, त्यो के भयो, 3 टुक्रा भएन। र 3 टुक्रा मात्रै भएन, तिनीहरूको आपसमा अहिले मारामार छैन। त्यस्तै गरेर
आज समाजवादी पार्टी के नि विभाजन भयो। समाजवादी पार्टी कसले विभाजन गरेको? फ्याक्टर त त्यतै छैन त, विदेशी शक्तिहरूको कारणले विभाजन भयो। अनि त्यसपछि एकातिर के हो भने राजावादीलाई के भनेदेखि उकास दिने के भने कहाँ त अहिले तपाईँ देख्नुहुन्छ राजावादीहरूको के भने राजतन्त्र आउँछ भने दिनै पछि बहुदलवादी नेताहरूलाई गाली गर्नुदेखि बाहेक अरू केही काम छ? होइन, तर आज नि सर प्रबुद्ध मानिएका व्यक्तिहरू आजको दिनमा प्रबुद्ध मानिएका व्यक्तिहरू, वरिष्ठ कलाकारहरू, वरिष्ठ चिन्तकहरू चाहिँ मिडियामा आएर अब राज संस्थाको विकल्प छैन भने रुँदै बोल्न थालिसक्यो भने होइन, बिचरा भ्रम हो। एक थरी इमान्दारपूर्वक बोलेका छन् अथवा राजतन्त्र पुनर्स्थापना भयो यो सबै समस्याको समाधान हुन्थ्यो कि यत्रो मनपरी हुँदैनको थियो भने उनको आफ्नो विश्वास हो। हुन्छ होला नि त, राज संस्था आएपछि त सब जनताले खान पाउँछन् होला, कोही खाडीमा जानु पर्दैन होला। होइन, त्यो कसरी हुन्थ्यो जब के भने देशको राजनीति जस्तो कि जब राज संस्था पुनर्स्थापना हुँदाखेरि पनि सबै राजनीतिक शक्ति बिचको एउटा सहमतिले, आन्तरिक शक्तिहरूको किन सहमतिले आयो भने न त्यो के भने त्यसले पनि केही एउटा भूमिका निभाउने कुरा हो। होइन, यस्तो के भने द्वन्द्वको बिचमा आउँदाखेरि त के हुन्छ? हिजो तपाईँलाई के भनेदेखि अफगानिस्तान त पहिला त के राज संस्था थियो नि त, पछि त्यहाँ हटाइसकेपछि पछि आउँदा नि राजा त्यहाँ आउन माने। अहिले त राजा हटाएर चाहिँ अफगानिस्तान त्यस्तो भयो, बिजोग भयो नि त सर। भयो, तर के भने त्यो एउटा पार्ट भयो के त्यो स्थितिमा नेपाल पनि त्यस्तै अफगानिस्तान जस्तै हुन्छ रे। होइन, त्यो फेरि के भनेदेखि एउटा के हुन्छ भने एउटा फेज हुन्छ क्या, एउटा फेजको गइसकेपछि अर्को फेजमा फेरि त्यही ल्याएर त्यो औषधि हुँदैन क्या। त्यस कारण के जस्तो एउटा भने हुन्थ्यो जस्तो कि राजावादीहरूले वास्तवमा देशकै सबै आन्तरिक शक्तिलाई ठिक छ, हाम्रो सानो के भने एउटा मुलुक हो र दुईतिर ठुल्ठुला जेन्ट देशहरू छन्। त्यस कारण यो देशको के भने स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता जोगाउने भनेको दह्रो राष्ट्रिय शक्तिका बिचको एकता हो। त्यसकारण यसमा चाहिँ सबै पक्षलाई समेटौँ, विदेशीहरूको गएदेखि खेललाई कम गरौँ भनेर गर्ने भने एउटा कुरा हो। तर फलानालाई पछार्छु अनि म के भने आउँछु, दलहरूलाई के भने हटाएर राज संस्था ल्याउने, राज संस्था के भनेलाई के भनेदेखि हटाएर हिजो के भने राजा ज्ञानेन्द्र एउटा भन्नु राजा ज्ञानेन्द्रले दलहरूलाई किनारा पुर्याएर एक्लै शासन गर्छु भनेको हो कि होइन? के भयो? अब त्यसपछि दलहरूले के भने राज संस्थालाई किनारा लाएर गणतन्त्र घोषणा गरेर गणतन्त्र गरेको त हो नि। त्यसकारण एउटाले यो अनुभवले के दिएको छ भने नेपालमा राष्ट्रिय शक्तिको बिचमा द्वन्द्व होइन, राष्ट्रिय शक्तिको बिचमा एकता। तर तपाईँले विदेशी शक्तिको बलमा शक्तिमा आउँदा के हुँदो रहेछ भने अहिले दलले पनि देखे। हिजो विदेशी शक्तिको के भनेदेखि बलमा सम्पूर्ण सत्ता लिँदाखेरि के हुँदो रहेछ भने त अहिले राजाले पनि देखेको हुनुपर्ने हो नि त। तर नि सर पञ्चायतमा त यस्तो अब अहिले त हेर्न प्राकृतिक प्रकोप पनि सबैतिर छ, यस्ता नेताहरूले भ्रष्टाचार पनि एकदमै गरेका छन्। तर पञ्चायत हुँदाखेरि त यस्तो थिएन अरे नि त, जनताले सबैले सुख पाएका थिए, कोही नेपालीहरू विदेश गएका थिएनन्, बाहिर गएर काम पनि गर्दैन थिए अरे, इन्डियातिर पनि जाँदैन थिए अरे भन्ने कुरा पो सुन्छु म। अब यस्तो छ के थियो भने त्यति बेला जनसङ्ख्या पनि के भनेदेखि सानो थियो, हाम्रो के भने अहिलेको जस्तो के भनेदेखि स्थिति के भनेदेखि त्यो किसिमको स्थिति के भनेदेखि थिएन, जनतामा पनि यस्तो जागरुकता थिएन र भएका घटनाहरूको सूचनाहरू पनि के भने आम जनतामा पुग्दैन थियो। ती कुराले गर्दाखेरि त्यति बेला चाहिँ यस्तो थियो, अहिले यस्तो थियो भनेर उसले कस्तो भने अहिले कोही बुढापाकाहरू जति राणा शासनकालका बुढापाका छन् नि, यो त के भनेदेखि राणा शासनकालमा त के भने यो पछि भन्दा त राणा शासनमा त धेरै राम्रो थियो भन्थे नि, त्यस्तै कुरा हुन्थ्यो के भने त्यो यथार्थ फरक होइन। त्यस कारण के हो भन्नु भने हिजो नेपालमा कहाँबाट समस्या सिर्जना भएको भने कि राष्ट्रिय शक्तिहरूको बिचमा के भनेदेखि जो एकता जहिलेदेखि टुट्यो, एक छत्र आफूले मात्रै शासन गर्ने महत्त्वाकांक्षा जहाँबाट पलायो, तीबाट नेपाल के हो भने ओह्रालो लागेको। त्यस कारण अब अहिले पनि के भने एउटा के भने भ्रम के छ भने विदेशीले ल्याएर नारायणी दरबारमा ल्याएर ठ्याक्क राखिदिन्छ अनि त्यसपछि हामीले गरी खाउँला भने यस्ता भ्रम पाल्दा हुन्छ। उसले पनि त आफ्नो स्वार्थ गणतन्त्र नै विदेशीले ल्याइदिएको रे त, यो विदेशीले ल्याइदिएको रे त्यो गणतन्त्र होला। अब यो त मान्छेको आफ्नो के भने व्याख्या कुरा हुन्। अब त्यहाँ के भने तर नेपाली जनताले त्यति बेला 62-63 मा ज्ञानेश्वर देश छोड भनेर ढुङ्गा हानेका थिएनन् रे होइन? होइन हाने किन नहान्ने, त्यति पार्टीले लगाएर यो त होइन ठिक छ। त्यति बेला के हो भने जति बेला के भनेदेखि राजा चाहिँ अलि सप्रेसिभ कुरामा आइसकेपछि त्यो आक्रोशमा धेरै कुराहरू भए, राजतन्त्रको विरुद्धमा पनि किन नाराहरू लगाए, ती भयो नि त।
जनताको मायाले चाहिँ उहाँले सर्लक्क राजतन्त्र छोडिदिनु भयो अरे। त्यो त त्यति बेलाको एउटा के अरे त्यति बेला एउटा त्यो बुद्धिमत्तापूर्णै एउटा के निर्णय थियो राजालाई पनि। नभएदेखि त्यति बेला भौतिक रूपले राजालाई पनि तलमाथि पार्न सक्थे, त्यस्ता किसिमका षड्यन्त्र पनि थिए भनेर के भने भनिन्छ। तर भित्री कुरो चाहिँ फेरि राजाले त चाहेको होइन आर्मी परिचालन गर्न, आर्मीले चाहिँ नमानेको भन्ने कुरो पो आउँछ त अहिले। त्यो होला होला आर्मीलाई पनि यसो भयो नि, जस्तो के भने जस्तो एउटा कुरा भन्नुहोस्, अहिले एउटा भ्रम के दिइरहेछ नि, राजा किन आर्मी आजै आउनु पर्यो भोलि आउनु पर्यो, आर्मीलाई पनि उचालिरहेछन्। सुन्नुहोस् न, आजै आउनु पर्यो भोलि नै आउनु पर्यो भनेर किसिमको भनिरहेको छ, नआइकन त्यसको समाधान हुँदैन। यो भनेको कुरा के हो भने अहिले हामी के छौँ भने तावाको माछा भुङ्ग्रोमा भन्छन् नि, तावा माछा भयो भने के हुन्छ, डढ्दैन नि, भुङ्ग्रोमा भने के हुन्छ, डढ्छ, खरानी हुन्छ। खरानी। त्यसकारण के हो भने नेपालको जुन के भने आर्मी र सेना र जनता बिचको जो सम्बन्ध भनेको कुरा के छ भने नङ र मासुको। अहिलेसम्म नेपालमा सेनाले जनता दमन गर्ने काम गरेको छ। माओवादी जनयुद्धमा प्रयोग गर्दाखेरि 58 सालमा त गर्यो नि सर, 58 सालमा त होइन, माओवादी जनयुद्धमाको बेलामा चाहिँ दोहोरो गर्दाखेरि पनि जति क्षति हुन्थ्यो नि केही भयो, तर के भने अन्य देशभन्दा कति कत्लेआम हुन्थ्यो होला। तर के हो भने त्यसकारण के हो भने अहिले भनेको मतलब के हो भने सेना आइदिनु पर्यो भन्नेको मतलब के भने त्यो के भने त्यो बुझेर मान्छेले भनिरहेको छैन। एक थरीले स्ट्राटेजिक रूपमा सेना सिद्ध्याउने डिजाइन अन्तर विदेशीहरूको षड्यन्त्र अनुसार भनिरहेको छ। त्यो भनेको मतलब के हो भने 2500 मान्छे बेपत्ता पारे त अब सेना हो नि सर। जनता महिना सुनारलाई आर्मीको ब्यारेक भित्र गाड्ने पनि यही सेना हो नि। हैन त्यस्ता भए के भने त्यस्ता केही खोटाङमा गाउँ नै घिनलाग्दो बडो ठुला अपराधिक घटनाहरू भए हैन, त्यो अलग कुरा हो। तर के भने गाउँ सिधाइदियो हैन एज ए होल के भनेदेखि जो आर्मी चाहिँ त्यति बेला के भनेदेखि पुरै माओवादी सफाई गर्ने भन्ने लाइन अन्तर्गत त्यसरी आक्रमण रूपमा गएको स्थिति होइन। भएको भए त कति मान्छे नेपाली मर्थ्यो होला। सक्नु नै पर्यो नि, त्यहाँ उसमा आफ्नै जर्नललाई बचाउन सकेन। लिबाङमा आफ्नो जर्नललाई बचाउन सकेन आर्मीले। एउटा पाटो त्यो भयो होइन। अब त्यो भएको हुनाले के भने अब अहिले आर्मी आए सबै समाधान हो भन्नुको कुरा के हो भने अहिले किन अब सेनाले सत्ता लिने बित्तिकै के हुन्छ, जनतासँग कन्ट्राडिक्सन हुन्छ होइन। जनतासँग के गाला फुट्ने गरी बन्दुकको नालले हिर्काएको त 58 सालमा मैले देखेको छु। देख्छु हुने बित्तिकै जनता र जब के भने सेनाको बिचको सम्बन्धमा दरार आउँछ त्यहाँ के भने त्यो द्वन्द्व बढ्छ। त्यति बेला के भनेदेखि नेपालको सेनाको के स्थिति के हुन्छ। सर एउटा प्रश्न गरौँ, अनि त्यति बेला के नेपालको सेनालाई के लिक्विडेटेड गरिदिने, जनताको साथ नपाएको सेनाले के भनेदेखि कति दिन के शासन गर्न सक्छ। त्यस कारण यो के भने सेना नेपालको के भने समस्याको समाधानै होइन, यो सेना सिद्ध्याउने के हो भने गेम प्लान अन्तर्गत यी सबै कुराहरू अहिले प्रचार भइरहेको छ। यो केही मान्छेहरूलाई गणतन्त्र किन मन परेको छैन भने नि यो एकल नस्लीय चिन्तन भएकाहरू सदियौँदेखि जो शासन गर्दै आएका थिए नि, यिनीहरूलाई चाहिँ यो थिचोमिचोमा परेका दमनमा परेका होइन जनजातिहरू यिनीहरू बोलेको, यिनीहरू माथि आएको होइन, यिनीहरूले पनि अधिकारका कुराहरू गरेको, समावेशिताको कुरा गरेको मन नपरेको हो। होइन यस्तो हो, यो त कस्तो भन्नुहुन्छ भने कुनै हरेक के नै शासन सत्तामा चाहे के भने हिजो पञ्चायतको शासनको कुरा गर्नुहोस्, चाहे के भनेदेखि कम्युनिस्टहरूको शासन हो, चाहे काङ्ग्रेसको शासनको कुरा गर्नुहोस्, त्यहाँ के हुन्छ भने सत्ताको वरिपरि रहेर एउटा मोज मस्ती गर्ने, पद प्राप्ति गर्ने, सम्पत्ति कमाउने मन परेको छैन नि सर। यहाँ के भन्छ सम्पत्ति कमाउने एउटा के हुन्छ भने रूपा सुनारलाई कोठा चाहिँ दिँदाखेरि तिम्रो जात के हो भनेर सोद्धाखेरि म कमिनी हो भनेर भन्दाखेरि कोठा दिएन। यस्तो किसिमको एउटा वर्ग के सिर्जना के नै भएको हुन्छ। एउटा यस सत्ताको नजिक बसेर मोज मस्ती गर्ने, सम्पत्ति कमाउने, प्राप्ति गर्ने हुन्छ। तिनीहरू के हुन्छ भने सधैँभरि के भने सत्तामा अर्को पुग्यो भने त्यसलाई उसलाई रिस हुन्छ, म पुग्न पाएँ मैले त्यही गर्न पाउँथेँ भन्ने कुरा एउटा पाटो। अब अर्को दोस्रो कुरा भन्नुहोस् न, यो के भने नस्लीय त कुरा हो नि, यो के भने नेपालमा हेर्नुहोस्, नेपालमा अनुपम किसिमको जात जाति धर्म संस्कृतिहरूको बिचमा के भने सही शून्यता एकता छ। तपाईँ देख्नुहुन्छ कहाँ छ? ए सुन्नु न सर, काठमाडौँमा कोठा दिँदैनन् तपाईँ कहाँ? ए सुन्नुहोस् सर, सुन्नुहोस् तपाईँले भन्नुहोस् अरू देशसँग तपाईँ तुलना गर्नुहोस्। तपाईँले यहाँ त पछि के हो त भने यहाँ बिथोलीको कुरा हो। अहिले पनि यो तपाईँ भने 62-63 सालको जनआन्दोलन पछि नेपालमा जात जातको बिचमा के टसल अथवा के द्वन्द्व गराउन कति प्रयास भएको, धर्मको बिचमा कति प्रयास भएको, मधेसी र पहाड क्षेत्रको रूपमा कति भएको, तर द्वन्द्व भएन नि। के हो भने तपाईँ देख्नुहोस् त अहिले तपाईँ के भने धर्मकै कुरा गर्नुहोस्, यहाँ सनातन हिन्दू धर्म
किरात के नै धर्म, बोन धर्म, बौद्ध धर्म सबै बिचको के छ भनेदेखि एउटा एकता छ। सबैले एकअर्काका मन्दिर हुँदा तपाईँ देख्नुहोस् त इन्डिया भारतमा तपाईँ देख्नुहोस् मुस्लिम र हिन्दूहरूको बिचको टसल नेपालमा छ। त्यो भारतमा पनि हिन्दू दलितहरूलाई नेपालमा के भने सुन, नेपालमा त्यो सही सुन। त्यसकारण एउटा यो भ्रम कुरा के हुन्छ भने नेपालमा यो जात जातिका कुरालाई के बढी उछाल्ने, क्षेत्र बिचको कुरा उछाल्ने कुरै धर्म होइन। हाम्रो समाजमा अहिले पनि छ नि, तपाईँ त्यो बाटो हिँड्न दिँदैनन् सर। त्यो के भनेदेखि दलित र गैर दलितको कुरा छ, हो समस्या छ। तर त्यो समस्या के हो भने त्यो क्रोनिक समस्या, त्यो समस्यालाई के हो भने क्रोनिक समस्या के नै होइन, त्यसलाई समाधान गर्न सकिने समस्या क्रोनिक रूपमा छ। त्यो भित्रभित्र बाहिर नदेखिने रूपमा भित्रभित्र त्यो घाउहरू चाहिँ हाम्रा छ नि धेरै अल्पसङ्ख्यक दलित समुदायहरूले चाहिँ सहेर बसेका छन् के। ठिक छ हाम्रो त्यो क्यान्सरको रूपमा फैलेको छ। तर आज नि कुनै समस्या कस्तो हुन्छ भन्नुहुन्छ भने जुन समस्याहरू के निकै गम्भीर प्रकृतिको हुन्छ, कुनै समस्याहरू के हुन्छ भनेदेखि त्यस्तो गम्भीर। तपाईँ एक दुईवटा उदाहरण म दिउँ, जस्तो दलित र नेपालको गैर दलितको कुरा गर्नुहोस् है, र त्यही भारतसँगको केमा तुलना गर्नुहोस्। त्यहाँ अछुत जातिप्रति त्यहाँको के माथिल्लो जातिले गर्ने व्यवहार र हाम्रोमा हेर्नुहोस्, हाम्रो त्यो पछि के भने भारतको के प्रभाव परेर हाम्रो त्यो आएको। जस्तो के भने अहिले तपाईँ भन्नुहोस् के भने हामी दमाई कामी सार्की भन्नुहुन्छ नि, त्यो त हिजो के भने छुवाछुतको व्यवस्थै थिएन। जस्तो अहिले तपाईँ भन्नुहोस् त हाम्रो कुनै पनि शुभ कर्म दमाईले अगाडिपट्टि बाजा नबनाई शुभ कर्म सुरु हुन्छ? तिनले छोको पानी चल्दैन। सुन्नुहोस् न सर, सुरु हुन्छ हुँदैन। त्यस्तै गरेर हामी दसैँमा के भनेदेखि खसी काट्यौँ भने दमाईलाई के भनेदेखि भाग छुट्याइदिन्छौँ, कामीलाई भाग छुट्याइदिन्छौँ। त्यो पहिला त के हो त भनेदेखि त्यति सहिष्णु एउटा के सम्बन्ध के हो। पछि के हो त भने भारतीय के भनेदेखि जातीय विभेदको जो प्रभाव जो पर्यो नेपालमा, त्यसको के नै प्रभावको के भनेदेखि कारणले गर्दाखेरि यो बिचको के भनेदेखि केही कालखण्डहरूमा यो छुवाछुत जातीयता कुरा बढी के हो त भने चर्किएर किन आएको स्थिति हो। अहिले पनि देखाउनु कुन चाहिँ तपाईँलाई नेपालको त्यस्तो गाउँ छ, पहिले त गाउँलाई हेर्नु, सहरीकरण त पछि भयो। जहाँ के हो भने क्षेत्री बाहुन राई लिम्बू मगर गुरुङ बस्छ भने त्यहाँ दमाई कामी सार्की बसेको छ छैन? सबै ठाउँमा छ। त्यसकारण के हो भने हाम्रो जातीय समस्या अन्य देशको जस्तो तिक्ततापूर्ण होइन, तर त्यो पछि जो सिर्जित हो त्यसलाई के भने समाधान गर्यो। अब अहिले हामीले तिललाई के भनेदेखि पहाड बनाउने तर जुन कुरा गरिरहेको छ यो कसले गर्यो? यो कसले गर्यो? यो त के भने हाम्रो समाजमा विद्यमान छ नि सर, कुकुरले छोको खान्छन् हैन, मान्छेले छोको खाँदैनन्। होइन अहिले त मलाई लाग्छ त्यसो त त्यस्तै छैन। अहिले तपाईलाई देखाइदिन्छु अझै पनि। होइन सुन्नुहोस्, एउटा देखाइदिन्छु तपाईँलाई। यो त एक दुईवटा के भनेदेखि काहीँ के भनेदेखि अपवादको कुरा घटना गरेर आम नगर्नुहोस् न। आज तपाईँले हेर्नुहोस् त यो अहिलेको गर्ने राजनीतिक परिवर्तनपछि दमाई कामी सार्की सबै एक ठाउँमा बसेर खान्छे खाएन। छुवाछुतो कहाँ कुरो छ अहिले? हराइदियो गयो। हुँदा अब के अरे विवाहबारीको कुरा सुरुवात भइसक्यो। अनि त्यही हराउन थाल्यो भनेर त नि बाहुनवादी सोच भएका मान्छेहरूलाई चाहिँ गाह्रो पर्यो कि। अनि उनीहरू त फेरि अब राजतन्त्र फेरि हिन्दू राष्ट्र भयो भने चाहिँ अब हाम्रो हालिमले चल्छ भन्ने उनीहरूको सोच भएको हो। त्यो कोडबाट भन्नुभएको हो त्यो त गलत कुरा हो। त्यो त अनुदारभित्र हामीले सुधार्नुपर्छ। हामीले हिजो के भनेदेखि छुवाछुत प्रथामा जे जति के कमजोरी भएको त्यसलाई हटाउनुपर्छ। धर्म बिचको जो द्वन्द्व छ भने त्यसलाई पनि हटाउनुपर्छ। अर्को क्षेत्र बिचको छ द्वन्द्व भने पनि हामीले मैत्रीपूर्ण तरिकाले त्यसलाई के हो त भनेदेखि समाधान के नै गर्नुपर्छ। तर यसलाई ठुलो द्वन्द्वको विषय बनाउनु हुँदैन भन्ने मात्र। ठिक छ सर, मैले अब अघि नै सोधेको प्रश्नबाटै म कन्क्लुजनमा पनि जान्छु र यसलाई एन्डिङ पनि गर्छु। त्यसो भए नेपालमा फेरि राजतन्त्र फर्काएर अनि फेरि त्यहाँ द्वन्द्व सिर्जना गरेर यसलाई सिक्किमीकरण बनाउने डिजाइन भारतको होइन, किनभने यो राजतन्त्र नै भारतले हटाएको थियो, भाजपाले नै हटाएको थियो। अहिले भाजपालाई त नभनौ त जो सरकार जसको थियो उनीहरूको त सबै चल्छ नि त हालिमहली होइन। अनि यो त गणतन्त्र स्थापना गर्ने बेलामा त के भने आई कांग्रेसको सरकार थियो के भनेदेखि मनमोहन सिंह प्रधान। तर जे होस् दरबार हत्याकाण्ड गराउनेमा त उसको हात छ भन्ने कुरा त बुझ्यो नि त। हातै त नभन्नु अथवा उहाँ सरकारमा थियो भनौँ न, शङ्का गर्न सकिने हो। त्यो त संसारले बोलिरहेका छन् होइन। अब कति त हामी प्रमाण देखाउँछौँ भन्दै पनि बोलिरहेका छन्। त्यसो भए नेपाललाई त्यो सिक्किमीकरण गर्ने ग्रान्ड डिजाइन अथवा मास्टर प्लानिङमा इन्डिया छैन।
इन्डियाको कुरा के हो भने सकेसम्म नेपाललाई आफ्नो प्रभुत्व र नियन्त्रणमा राख्ने। हजुर। तर भारतले पनि के कुरा बुझेको छ भने नेपाल भनेको भूगोलले इतिहासले यहाँको जनताको के भनेदेखि मानसिकता मनोविज्ञान सबै कारणले भारतमा के भने मिलाउनु के भनेको त्यो असम्भव कुरा हो भन्ने कुरा त उनीहरूले मूल्याङ्कन बुझिसके। अहिले उनीहरूको रणनीति भनेको जस्तो के भुटानको जस्तो भन्यो भने के भने यहाँ के भने बढीभन्दा बढी आफ्नो नियन्त्रणमा नेपाललाई राख्ने। अब यहाँ छ नि केही अलि छुच्चामुख भएका अभियन्ताहरू र अलिकति बौद्धिक व्यक्तित्वहरू नै के भन्छन् भने यी नेताहरूले देश बेचे भन्छन् के। तपाईँले अघि एउटा प्रसङ्गमा के भन्नुभयो भने नेपाली जनताहरूको जनजनमा मनमनमा राष्ट्रियता छ, प्रखर राष्ट्रियता छ र त्यो राष्ट्रियताले गर्दाखेरि पनि यो देशलाई कहिले पनि भारतमा विलय हुन दिँदैन भनेर यहाँले बोल्नुभयो। अब यदि पैसा पायो भने यी नेताहरूले हाम्रो देश भारतलाई बेच्ला नि त, यिनीहरू पनि त नेपाली हुन् नि। नेताले बेचेर बेचिन्छ देश, भूगोल बेचिन्छ, अनि त्यसमा किन यिनीहरू बसिरहेको त? तपाईँले के हो भने यो वास्तवमा नेपालमा जुन के भने पार्टीहरूको के भने जुन विकास भयो नि त्यो धेरै विलम्ब हो। 7 सालको परिवर्तनपछि नेपालमा पार्टी सिस्टम दल सिस्टमको व्यवस्था भएको हो। 17 सालको काण्डपछि ब्यान्ड गरियो, त्यो ब्यान्ड गरिहाल्यो। त्यो खुलो कहिले? 46 सालमा। 46 सालदेखि अहिलेसम्मको इतिहास कति भयो? 30 वर्ष। 30 मा त बढी हो, 30 लगभग 30। अहिले त दलले के भने खेल्न पाएको अवधि भनेको कति हो? 33 वर्ष होइन? पञ्चायत कालको पनि बिचमा त फेरि पनि सङ्कटकालदेखि लिएर अनेक थरी जे 30 वर्ष भनिदिउँ न, पञ्चायतको सर नै यसको पनि काल भयो। त्यसकारण के हो भने अहिले पनि के हो भने यहाँ के भने पार्टीले स्थायित्व पाउन सकेको छैन। यहाँ नेताहरू के हो त भनेदेखि ले स्थायित्व पाउन सकेको छैन, सही नेता के भने आउन सकिरहेको स्थिति छैन। नेपाली जनता उनीहरूले पनि के हो त नेताले पार्टीले कार्यकर्ताले के कुरा बुझेको छैन भने कि नेपाली जनतामा यति देशभक्तिपूर्ण भावना छ, यति राष्ट्रवादी भावना छ, त्यसको प्रतिकूल जाँदाखेरि टिक्न सकिँदैन र अस्ति सरितागिरीलाई कसरी लखेट्यो हो, टिक्न सकिँदैन। बरु नेपाली जनताको त्यो के भने मनोविज्ञानलाई साथ लिएर अगाडि बढ्यो भने सप्ताह नि पुग्न सकिन्छ, टिक्न नि सकिन्छ। अहिले ओली कहाँ पुगे? हिजो नाकाबन्दीमा के भने भूमिका निभाउँदाखेरि वाह ओली, आज नागरिकता र के भने चुरेको बाढ के भने चुरेका गिटी ढुङ्गा बालुवा भारतलाई बेच्दा कहाँ पुगे ओली अहिले जनताको नजरमा? त्यसकारण के हो भने पार्टीले र कार्यकर्ताले के भने नेपाली जनताको आम मनोविज्ञान छ नि त्यो नबुझेको कारणले के भनेदेखि यो समस्याहरू आएको हो। र उनीहरूले के देखे भनेदेखि शक्तिको केन्द्रभन्दा नेपाली जनतामा छ, नेपालको भूगोलभित्र छ भन्ने कुरा नबुझ्ने, अनि त्यो शक्तिको केन्द्रभन्दा दिल्लीमा छ, भारतीय शक्ति केन्द्रमा छ भनेर बुझाइयो कारणले न अहिलेसम्म के भनेदेखि नेताहरूले गलत निर्णय गरिरहेका हुन्। तर नेपालमा देख्नुहोस् जो चाहिँ चाहे के भने यो 46 सालको परिवर्तनपछि हेर्नुहोस् त, हिजो गिरिजाप्रसाद कोइरालाले टनकपुर गर्दाखेरि त्यसले झन्डैले गिरिजालाई खाइदिएको होइन? त्यसपछि महाकालीको काण्ड हुँदाखेरि अहिलेका के भने प्रधानमन्त्री ओली र शेरबहादेवलाई खाइदिएको होइन झन्डै? जनताले माफ दिइहाल्ने रहेछ। त्यो भनेको मतलब के भने आखिरी जनता भनेको त आखिरी यिनै नेता भनेको नै काहीँका मान्छे त होइन, नेपालीले त हुन् नि। सुध्रिन्छ भने त मान्छे जनताले साथ दिन्छ। त्यो भएको हुनाले के हो भने यो चाहिँ कुरा के हो भने नेताहरूले बेचेर नेपाल बेचिँदैन, जसले होइन बेच्ने कोसिस गर्छ त्यो सिद्धिन्छ। तपाईँले नेपालको के भने 46 साल पछिकै इतिहास तपाईँले हेर्नुहोस्, त्यो के भने सिद्धिएको अवस्था के छ, राजनीतिबाट किनेर लागेको स्थिति छ। त्यो भएको हुनाले यो चाहिँ के हो भने अहिले पनि नेपालमा पार्टीको राम्रो के भने विकास भइ नसकेको, नेता कार्यकर्ताको विकास भइ नसकेको, नेपालको इतिहास भूगोल संस्कृति सबै के अरे नबुझेको अवस्था भएको हुनाले यो सङ्कट आएको, होइन भने सङ्कट आउने होइन। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद।